र सँगसँगै व्यवस्था विरुद्ध उठ्ने आवाजहरूलाई सँगसँगै चिन्ने काम पनि गरौँ। म यही मञ्चबाट नेपाल कम्युनिस्ट पार्टीका अरू नेताहरूलाई पनि भन्न चाहन्छु, म पुष्पकमल दाहाल प्रचण्डलाई पनि भन्न चाहन्छु, म माधव नेपाललाई पनि भन्न चाहन्छु, आजको यो अवस्था केपी ओलीको कारणले गर्दा मात्र आएको होइन, प्रचण्ड र माधव नेपाल हुतियारा भएको कारणले गर्दा पनि आज यो अवस्था आएको। यत्रो महिनासम्म यही सदनमा उभिएर मैले भनेको मलाई याद छ, तपाईँको प्रधानमन्त्री बिरामी हुनुहुन्छ, विश्राम दिनुहोस्, तपाईँको बालाई घरमा विश्राम दिनुहोस्, राख्नुहोस् भनेर भनेको म सम्झन्छु, मान्नु भएन। तपाईँको प्रधानमन्त्री भ्रष्ट हुनुहुन्छ, तपाईँको प्रधानमन्त्री अनैतिक हुनुहुन्छ भन्दै गर्दा मान्नु भएन, पत्याउनु भएन। आज 2-2.5 वर्षपछि हिसाब किताब नमिलेपछि आरोप पत्र लेखेर ल्याउनु भयो, यत्रो दिन छलफल गर्नुभयो, यो संसदीय व्यवस्था भएको देश हो, स्थायी समिति सचिवालय आज मुढामा बसेर बैठक, आज भुइँमा बसेर बैठक, आज दायाँ फर्केर बैठक, आज बायाँ फर्केर बैठक भन्नुभन्दा संसदीय दलमा गएर अनैतिक अयोग्य भ्रष्ट केपी ओली विरुद्ध हाम्रो अविश्वास छ भनेर चिट्ठी लगेर टेबलमा पड्काएको भए आज संसद विघटन गर्ने हिम्मत प्रधानमन्त्री केपी शर्मा ओलीसँग हुन्थ्यो, तपाईँहरूसँग हुती नभएको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीको प्रवक्ता, नेपाल कम्युनिस्ट पार्टीको प्रवक्तालाई यो संविधान च्यातेर राष्ट्रिय चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभाभित्र छिर्नु पर्यो। वामदेव गौतमको मैले आज मात्र पढे, अघि दिउँसोसम्म पनि संसद विघटन गरेपछि तपाईँको राय के छ भनेर सोध्दै गर्दा नो कमेन्ट भनेर हिँड्नुभएको वामदेव गौतमले भर्खर वक्तव्य निकाल्नु भयो, भन्नुभयो यो राष्ट्रघाती छ, अहिले दिउँसो पनि प्रधानमन्त्री पाइन्छ कि भनेर हिसाब किताब गरेर बस्नुभयो। तपाईँहरूको कायरता, तपाईँहरूको हुतियारापनको कारणले गर्दा आज नेपालले दुःख पाएको छ। त्यसैले आज केपी ओलीले मात्र होइन, आज प्रचण्ड र माधव नेपालले पनि नेपाली नागरिकहरूको जनमतको अपमान गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीले पाएको बहुमत थियो यो, 5 वर्ष तपाईँहरूले चलाउन पाउनु भएको, म काङ्ग्रेसको सांसद हुँ, 5 वर्ष जनताले काङ्ग्रेसलाई सडकमा बस, सदनको पछाडिपट्टि गएर हुन्छ हुन्न भन विरोध गर, प्रश्न गर, तर सरकारको आसनतिर फर्केर नहेर भनेर म्यान्डेट दिएर हामीलाई पठाएको, 5 वर्ष म्यान्डेट तपाईँहरूले पाएको, यो म्यान्डेट नसम्हालेको तपाईँहरूले, यो संविधानमा हामीले यस्तै अवस्था आउँछ भनेर लेखेर ल्याउँदै गर्दा संविधानलाई कुल्छने एउटा सनकी प्रधानमन्त्री तयार गर्ने कुरामा तपाईँहरूको कायरताको पनि त्यत्तिकै ठुलो कारक छ, त्यसको कारणले गर्दा पनि आज यो अवस्था आएको छ। कतिपय साथीहरू भन्नुहुन्छ अब काङ्ग्रेसले के गर्छ, काङ्ग्रेसको बैठकले भर्खर निर्णय गरेको छ यो असंवैधानिक कदमका विरुद्ध काङ्ग्रेस प्रतिरोध गर्छ, काङ्ग्रेस सङ्घर्ष गर्छ, भर्खर निर्णय गरेको छ। म यहाँ आउँदै गर्दा एकजना साथीले भन्नुभयो मलाई, तपाईँ कहाँ जान लाग्नुभयो, मैले भने विरोध सभामा जान लागेको, साथीले भन्नुभयो होइन काङ्ग्रेसले विरोध गर्ने होइन, काङ्ग्रेसले अब धन्यवाद दिनुहोस्, अब चुनावको तयारी गर्नुहोस्। मैले भने होइन, चुनावको जय वा पराजय हाम्रो प्राथमिकता होइन, हाम्रो प्राथमिकता यो संविधानको पालना भयो कि भएन भन्ने हो। साथीले मलाई फेरि प्रश्न गर्नुभयो, चुनावसँग डराएको हो, मैले भने छोडिदिनुहोस् अरू काङ्ग्रेसको साथीहरूको कुरा, म भन्दा पनि अझ जनमत भएका साथीहरू हुनुहुन्छ, म यही काठमाडौँबाट बल्ल बल्ल निर्वाचन जितेको काठमाडौँको एउटा सांसद, चुनावको दिन आउँदै गर्दा चुन्नी यो संविधानको विरोधी कदमको विरुद्ध उभिएका छौँ, उभिन्छौँ, चुनावको सामना गर्दै गर्दा आज होला भोलि होला म काङ्ग्रेसको सांसद भएर मैले त खुला भनेको छु, महारानी विद्यादेवी भण्डारी मेरै क्षेत्रको हुनुहुन्छ, चुनाव लड्न आउनुहोस् भनेर भनेको छु, म तयार छु, मसँग योभन्दा अघिल्लो चुनाव प्रधानमन्त्रीको सल्लाहकार लड्नु भएको, यस्ता सल्लाह दिन नसक्ने हुतिया र सल्लाहकार होइन, यो पटक चुनाव लड्न काङ्ग्रेसको एउटा युवक त्यो सल्लाह लिने प्रधानमन्त्रीसँग झापा भए झापा काठमाडौँ भए काठमाडौँमा लड्न हामी तयार, यो चुनाव लड्ने हुतीको कुरा होइन, काङ्ग्रेस सबै मैदानमा सामना गर्न तयार छ। यहाँ प्रश्न संविधानको, प्रश्न व्यवस्थाको, प्रश्न कानुनको, कतिपय साथीहरू बेलायतको कानुनको कुरा गर्दै हुनुहुन्छ, कतिपय साथीहरू भन्दै हुनुहुन्छ संसदीय व्यवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ, त्यसो भए यो संविधान किन लेखेको,
बेलायतको संविधान, बेलायतमा संवैधानिक अभ्यास, लिखित संविधान नभए तापनि त्यो संवैधानिक अभ्यासमा पनि लामो अभ्यासबाट उनीहरूले पनि भर्खर एउटा नयाँ कानुन बनाएका छन्, जुन कानुनबाट उनीहरू भन्छन् संसद विघटन गर्नका निम्ति संसदभित्र निश्चित शर्तहरू पुरा गरेको हुनुपर्छ। यतिकै संसद बेलायतमा पनि विघटन गर्न पाइँदैन। नेपालमा त हामीले लामो अनुभव गरेर भन्यौँ कि संविधानमा यो यो अवस्थामा मात्रै, जुन अवस्था अहिले 1, 2, 3 कुनै पनि अवस्था छैन, संविधानमा संसद विघटन गर्न पाइँदैन भनेर लेख्यौँ। एउटा मात्रै गल्ती गरेछौँ, संसदको पद रिक्त हुने कुरामा लेख्दै गर्दाखेरि मृत्यु भएमा, यो भएमा, त्यो भएमा भनेर लेखिरहेको बेलामा मानिस सनकको सन्केर, मान्छेले सन्तुलन गुमाएर आफ्नो जिम्मेवारीबाट च्युत भयो भने उसलाई जिम्मेवारीबाट हटाइनेछ भनेर लेखेको भए धेरै पहिला सोच्छ। प्रधानमन्त्री राष्ट्रपतिलाई सडकमा ल्याइने रहेछ, त्यो गल्ती हामीले गर्यौँ, त्यो गल्ती संविधान लेख्दै गर्दा गरेको भानु छ। यसरी देश चलाइन्छ? यत्रो ठुलो षड्यन्त्र आज अहिले आएर भर्खर समाचारमा पढ्यौँ कि प्रधानमन्त्रीले जाँदा जाँदै संवैधानिक आयोगमा फलानो फलानो सिफारिस गर्नुभयो अरे, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सिफारिस गर्नुभयो अरे, यो आयोगमा सिफारिस गर्नुभयो अरे। सिफारिसमा पढ्ने साथीहरूले बुझिराख्नुहोस्, तपाईँको सिफारिस अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा होइन, केपी ओली आयोगमा भएको होला, हामी मान्दैनौँ। यो संविधानले बनाएको आयोगको सिफारिस कसैले जाल गरेर, झेल गरेर, षड्यन्त्र गरेर, यो हजारौँ कोठाबाट पञ्चायतको शासन पनि यसरी चल्दैन, यसरी चलाएर चल्दैन। यी सबै कुराहरू कसरी गर्नुपर्छ भनेर संविधान बनाएका छौँ, कानुन बनाएका छौँ। त्यसैले म आदरणीय तमाम दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो सचेत रहने बेला हो। धेरै लामो समय दुःख गरेर हामीले धेरै राजनीतिक अथक यात्रा सङ्घर्ष पछाडि एउटा संविधान निर्माण गऱ्यौँ, एउटा व्यवस्था बनायौँ। म तपाईँहरूसँग माफी माग्न चाहन्छु, खास गरिकन युवा साथीहरूसँग। तपाईँहरूलाई त्यही बेलामा यही भानेश्वरको सडकमा पटक पटक आएर हामीले भनेका थियौँ कि अब फेरि सङ्घर्ष गर्नु पर्दैन, व्यवस्था जोगाउन सङ्घर्ष गर्नु पर्दैन भनेर पटक पटक हामीले भनेका थियौँ। तर आज फेरि त्यही बेला आएको छ, आज फेरि तपाईँहरूलाई आह्वान गर्नुपर्ने बेला आएको छ। यो बेलामा यो संविधान जोगाउनका निम्ति, यो व्यवस्था जोगाउनका निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउनका निम्ति हाम्रो गणतन्त्रलाई खतरा पूर्व राजाबाट होइन, राष्ट्रपतिबाट छ। हाम्रो लोकतन्त्रलाई खतरा चुनाव हार्नेबाट होइन, चुनाव जितेको प्रधानमन्त्रीबाट छ। यी सबैजना रक्षकको जिम्मामा बसेका भक्षकहरूबाट संविधान र व्यवस्था जोगाउनका निम्ति फेरि एकपटक तन्नेरी साथीहरूलाई आह्वान गर्नुपर्ने बेला आएको छ। म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु, तन्नेरी साथीहरूलाई आह्वान गर्न चाहन्छु। नेपालको हाम्रो दुर्भाग्य, नेपाल कम्युनिस्ट पार्टीले बनाएको एउटा सनकाह प्रधानमन्त्रीको लहर र सनकको शिकार आज यो संसद भएको छ। यो प्रधानमन्त्रीको सनक र सनकाहको शिकार भएको यो प्रतिनिधि सभालाई उताउने, यसलाई पुनर्स्थापित गर्ने हाम्रो लडाई, जुन बाटोबाट हुन्छ यसलाई पुनर्स्थापित गर्ने लडाईँमा तपाईँहरू सबैको साथ रहन्छ भन्ने विश्वास व्यक्त गर्छु। यही बिचमा व्यवस्था विरोधी आवाजहरू बढ्न सक्छन्, तिनलाई बुझ्नका निम्ति पनि तपाईँहरूलाई आग्रह गर्छु। साथीहरूलाई कुनै हलमलमा नपर्दिन आग्रह गर्न चाहन्छु। काङ्ग्रेसका साथीहरूलाई यो बेलामा धैर्यतापूर्वक जिम्मेवारीका साथमा पार्टीले घोषणा गरेका सङ्घर्षका कार्यक्रमहरूमा सहभागी हुन तपाईँलाई म आग्रह गर्न चाहन्छु। र यो सम्मान फेरि तपाईँहरूलाई यही कुरा दोहोऱ्याएर भन्न चाहन्छु, यो सदन जसले प्रधानमन्त्री बनायो, जसको जिम्मा प्रधानमन्त्रीले लिनुभएको थियो, उनको सनकले, उनको लहरले, उनको अहंकारको कारणले गर्दा आज सदन जसरी भङ्ग भएको छ, अब हाम्रो प्रहार त्यही प्रधानमन्त्रीको सनकलाई हाम्रो प्रहार हो, त्यही प्रधानमन्त्रीको अहंकारलाई हाम्रो प्रहार हो। सदन विघटन गर्ने प्रधानमन्त्री र त्यो अपराधको साझेदारी हुने राष्ट्रपतिका विरुद्ध हाम्रो सङ्घर्ष हो। यो सङ्घर्षमा सबै न्यायप्रेमी जनताहरूको साथ रहन्छ र सबै न्यायप्रेमी जनताको साथका आधारमा फेरि एकपटक यो व्यवस्थामाथि आएका कालो बादललाई हामीले पन्छाउँछौँ भन्ने विश्वासको साथमा छोटो सूचनामा तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। उनको लहरले, उनको अहंकारको कारणले गर्दा आज सदन जसरी भङ्ग भएको छ, अब हाम्रो प्रहार त्यही प्रधानमन्त्रीको सनकलाई हाम्रो प्रहार हो, त्यही प्रधानमन्त्रीको अहंकारलाई हाम्रो प्रहार हो। सदन विघटन गर्ने प्रधानमन्त्री र